बन्दुक हान्छ यहाँ फेरि हेर काम बन्द गर यो बाटो चाहिँ फेरि कहिले नबटाउने भयो जहिले आउँदा जहिले यस्तै हुन्छ यो अफरोड बिग्रेको होइन यो बाटो अफरोड गाइज अफरोड सो केटाहरू यता चाहिँ मोडलिङ चल्ला छ होइन राम्रो सिद्धै आएको छ कि छैन होइन हेलो एन्ड नमस्ते होप यु गाइज आर फाइन एज आई एम सो आज चाहिँ फुलपातीको दिन है सबैलाई ह्याप्पी विजय दशमी है सो सबजना आफ्नो घरमा पुगिसक्नु भयो होला आफन्तहरूसँग रमाइलो गर्नको लागि है अब अब आफ्नो त काठमाडौँमा पऱ्यो है सो के भन्नु यतै घुम्ने डुल्ने है त्यही हो सो अहिले त यस्तो सुनसान नै छ काठमाडौँ है अब त्यो अर्को मार्केट एरियातिर चाहिँ अलिअलि मान्छेहरू छ होइन अलिअलि भयो नि सपिङ गर्न छुटिरहेको हुन्छ नि त त्यो हुन्छ सो एकछिन म पसलतिर यसो एक राउन्ड हान्न जानु लाग्यो सो हेरौँ यता अगाडि कस्तो माहौल छ भनेर A few moments later. फुलपाती नि लग्यो है अनि त्यो फुलपातीको बेला चाहिँ भ्लग स्टार्ट गरेको थिएन सो म चाहिँ अब यसपछिको चाहिँ हालिदिन्छु है फुलपाती लगेको हाम्रो इन्डो चौकबाट लगेको थियो सो त्यो हेर्नुहोस् अनि फेरि म भेट्छु है त बन्दुक हान्छ यहाँ फेरि हेर काम बन्द गर बस्नुहोस् त सो या कस्तो लाग्यो फुलपाती है काठमाडौँमा काठमाडौँको इन्डो चोकमा यसरी लिएर हिँड्छ है फुलपाती चाहिँ यो चाहिँ तपाईँको गोर्खाकोबाट लिएर आउँछ है गोर्खा पल्टनहरूले अनि यो चाहिँ हनुमान ढोकादेखि टुडी हिल अनि टुडी हिलबाट फेरि हनुमान ढोकामा गएर तलेजी मन्दिरमा गएर बिसाउँछ है सो त्यही हो गाइज अब हेरिसक्नुभयो होला है अब काठमाडौँमा अब प्रायले नहेर्नु भएको होला चाहिँ हेर्नुहोस् अनि हेरिसक्नु भयो होइन कति हेर्नुहोस् भनेर सो अहिले चाहिँ म हेरौँ अहिले त 5 बजिसक्यो केटाहरू 5 बजिसक्यो अब 5 बजी त स्टार्ट गरेर छु मैले भ्लग यसो चौबारतिर जाउँ कि भनेर सोचिरहेको छु म होइन किनभने त्यहाँ अहिले के भन्छ त्यसलाई चङ्गाहरू बल उडाइरहेको छ अरे क्या टिकटकमा हेरेको थिएँ मैले हेर्न चाहिँ अब छ कि छैन भनेर चाहिँ थाहा छैन क्या टिकटकमा हेरेको थिएँ अब हिजो बेलुका हेरेको थिएँ क्या मैले चङ्गाहरू उडाइरहेको चौबारमा भनेर अनि त्यही जाउँ कि भनेर सोचेको हो केटा हो होइन सो अब चाहिँ जान्छु म सो यहाँ गाइस अहिले चाहिँ हामी इन्द्रथान जाने प्लान भयो होइन अब चौबार चाहिँ नजाने
इन्द्रथान जाने अब सो के भन्नु अब हाम्रो नजिकै भनेको त्यही इन्द्रथान चोबार हो के भन्नु गाइज अब हजोक सिङ्गल ट्री जाऊँ भन्यो भने नि राम्रो छ कि सिङ्गल ट्री जाने हो कि सिङ्गल ट्री जाने हो ल गाइज हामी चाहिँ अब इन्द्रथान नजाने भयो है फेरि अब चाहिँ हामी सिङ्गल ट्रीतिर जाने भयौँ अब त्यहाँ गएर टक्क चिया खाने एकछिन भ्यू मजाले हेर्ने अनि त्यसपछि फर्किने है त सो त्यहाँ पनि राम्रो बनाइदिइसक्यो कि अहिले पहिलाभन्दा त पुरा बारसार लाएर रेस्टुरेन्ट एउटा क्याफे स्याफे छ होइन अनि त्यहाँ स्विङहरू पनि छ अनि त्यहाँ गएर मस्तले चिल गर्छौँ है आधी 1 घन्टा अनि त्यसपछि अनि फर्किन्छौँ है त सो अहिले चाहिँ म अलिकति हाइवेमा पुगेर नै भेट्छु है त हाइवे भन्दाले रिङ रोड पारि पुगेपछि भेट्छु किनभने यो एउटै ठाउँ म घर आउने जाने यो कति देखाइराख्नु भने कि है बज्र होटेल एरिया सो त्यही भएर चाहिँ म अलि अगाडि नै गएर भेट्छु है त केटा हो केटाकेटी हो केटाकेटी हो सो गाइस अहिले चाहिँ म यता पछाडि बुद्ध पार्क भन्ने ठाउँमा पुगिसकेँ है स्वयम्भू पछाडिको बाटो हो अब यहाँ सिङ्गल ट्री जानको लागि चाहिँ भने चाहिँ टक्क यो अगाडिको गेट छ नि त्यहाँबाट सिधै जाने हो है अनि त्यहाँबाट बाटो नछोडिकन गयो भने नि पुग्छ उता अगाडिबाट पनि जान मिल्छ है वाइट गुम्बा हुँदै जाँदा नि पुग्छ यता चाहिँ सर्टकट हुन्छ है सो यताबाट जान्छौँ सिङ्गल ट्री अनि नाइट भ्यू नि राम्रो देखिन्छ क्या त्यहाँबाट चाहिँ झिलिमिली देखिन्छ नि त काठमाडौँ सबै होइन सो त्यहाँ सिङ्गल ट्री जाने अनि एकछिन चिलमा बस्ने कुन भाइको पछाडिको त ब्याक लाइट त दामी रहेछ त ब्रेक लाइट साइडमा छ पल्सर आरएस रहेछ नि त कडा दामी लाग्यो मलाई पछाडिको ब्याक लाइट चाहिँ यो बाटो चाहिँ फेरि कहिले नबटाउने भयो जहिले आउँदा जहिले यस्तै हुन्छ यो अफरोड बिग्रेको होइन कति 1-1.5 वर्षपछि 1 वर्षपछि आएको होला ल म ठ्याक्कै पहिला पोहोरपारिको तिहारमा आएको थिएँ म अनि त्यसपछि डाइरेक्ट आज कतिको चेन्ज भयो भनेर चाहिँ हेर्छु यता आज गएर सो चिसो छ त गाई छ त टक्क लाग्यो धुलो उडाउँदै हिँड्दैछौँ अहिले कसम यो बाटो अफरोड गाइज अफरोड टडा ओ यहाँबाट बनिसक्यो क्या धलान भइसकेको रहेछ कि अब पुरै यहाँबाट ए फेरि अफरोड के मक्खा भएको फेरि अफरोड आइरहेको छ ओ मा गुड टुडु ल बाटो बन्द छ क्या यार ए छैन रहेछ नि त गाइज टुडु ल हुँदैन त फेरि यहाँबाट फेरि सो यहाँबाट चाहिँ माथि जाने बाटो चाहिँ बन्द छ कि के हो बाटो बन्द त नहोस् होइन सो सिङ्गल ट्री हिल स्विङ बाटो त भवालै रहेछ नि त गाइज अहिलेसम्म है सो सिङ्गल ट्री चाहिँ यहाँ अलि माथि नै हो है बाटो चाहिँ यस्तै छ खराब छ भाइ अलि अफरोड नै छ है धेरै त छैन अलिकति मात्रै हो अफरोड है पहिलाभन्दा त उता तलको बाटो चाहिँ पहिलाभन्दा चाहिँ धेरै राम्रो भइसक्यो सो अहिले चाहिँ ठिकठाकै छ भनौँ न है बाटोहरू पनि सो सिङ्गल ट्री जाने पार्किङको लागि चाहिँ यहीँ राख्नुपर्ने हो बाइक चाहिँ यता राखेँ के भन्नु अब पार्किङै छैन यताभित्र खाड्डामा छिराइदिन्थ्यो सो अब यत्रो भर्याङ चढ्नुपर्ने हुन्छ है टक्क लागेर बिस्तारै माथि चढ्ने अब चाहिँ माथि चढिसकेपछि भेट्छ है त केटा सो केटाहरू अहिले चाहिँ सिङ्गल ट्रिप गइसक्यो होइन टक्क यहाँ चाहिँ पिङ छ त्यहाँ चाहिँ के अरे के भन्छ यसलाई
स्काई वक भन्ने ब्रिज छ यता होइन त्यही हो अनि यता चाहिँ स्विङ छ यता चाहिँ अनि यता पछाडि चाहिँ टक्क भ्यू छ यता केटाहरू यता चाहिँ मोडलिङ चल्ला छ होइन राम्रोसित देखाएको छ कि छैन होइन टक्क जुम गरेर देखाउँछ होइन हेर्नु न यहाँ दामी दामी पोज दिइरहेछ केटा हो चिन्नुहुन्छ भने चाहिँ यसो कमेन्ट मेन्सन गरिदिनु होला है यहाँ चाहिँ जुम गऱ्यो त्यहाँ आउँदैन कि ओ वाउ टुडु लभ सो केटाहरू अहिले चाहिँ हामी टक्क चिया खाँदैछौँ होइन चिया र टक्क सुट्टा छ एउटा होइन टक्क चिया खाने भ्यू हेर्दै भ्यू यस्तो छ दामी छ अहिले चाहिँ यहाँ झ्याङेर होला तर यो हेर्दै खाइरहेको कि खासमा चाहिँ होइन टक्क यो हेर्दै खाइरहेको चिया होइन टक्क चिया र चुटा खाने अनि त्यसपछि फर्किने गाइज अनि अहिले यसो अलिक जाँदाखेरि पनि दामी खिच्छु एउटा फोटो भिडियो होइन अनि त्यसपछि निस्किन्छौँ मैले त अनि ल केटाहरू अब चाहिँ केटाकेटी हो अब चाहिँ हामी जानु लाग्यो होइन फर्किनु लाग्यो टक्क चिया खायो यो मजाले यो आकाशी ब्रिज हेऱ्यो होइन अनि टक्क जानु लाग्यो अब टक्क जाने यहाँबाट जाने तर पहिलाभन्दा चाहिँ राम्रो बनाइदिइसक्यो कि सिङ्गल ट्रिप पहिला यहाँ केही थिएन अहिले चाहिँ टक्क डस्टबिन बल बनाइसक्यो होइन यो चाहिँ दामी छ सो भ्यू यताको यस्तो दामी देखिरहेको छ होइन अब चाहिँ फर्किनु लाग्यो हामी यो र म हो अब फर्किन्छौँ हामी स्काई वक गरेको चाहिँ 500 रुपियाँ रहेछ केटा हो महँगो छ सो जानु लाग्यो अनि के भन्नु लाग्यो भने चाहिँ प्लेस यस्तो पब्लिक प्लेसमा चाहिँ मलाई होइन यस्तो फेस देखाएर भ्लग गर्न चाहिँ कस्तो लाज लाग्छ क्या त्यही भएर मैले अगाडिको भ्यू देखाएर भ्लग गरेर हाल्छु कि त्यही हो अनि यहाँको चाहिँ फेरि ठाडै छ कि उकालो फेरि अझ एकैचोटि बाइकमा भेटौँ है त सो गाइस अहिले चाहिँ फेरि बाइकमा आइसक्यौँ है अनि बाइकबाट चाहिँ अब हामी कहाँ जान्ला भनेर त भनिसकेँ होइन टक्क लगाएर अनि त्यो पानीपुरी चाहिँ हामी यता नरदेवीमा खान जान्छौँ क्या नरदेवीमा गएर चाहिँ खान्छौँ अनि त्यहाँ के अरे बाङ्गेमबाट होइन बाङ्गेमबाडामा चाहिँ के अरे दामी चप एउटा पाउँछ अरे क्या त्यो खान्छौँ अनि त्यसपछि चाहिँ अनि भ्लग लिने हामी टक्क पानीपुरी खाने ठाउँ पुग्न लागिसक्यो है पानीपुरी खाने ठाउँ भनेर चाहिँ यता नरदेवीको यता नयाँ खोलेको छ क्या त्यहाँ चाहिँ म अस्ति नखाएको थिएँ एकचोटि त्यहाँ दामी मिठो लाग्थ्यो क्या अनि त्यहीँ आइसक्यो अब त्यहाँ खाने पानीपुरी मजालाई पिरो गरेर अनि त्यो भनेर तिमीहरूले त्यो मुस्सावालामा बनाइदियो होला त भन्छ त यसलाई मुझसे शादी करोगी